आजको यस भिडियोमा हामीले चाहिँ चल्ला भर्सेस मेसिन के चाहिँ किन्ने, चल्ला किन्ने या मेसिन किन्ने भनेर मैले प्रस्तुत गर्दैछु। हेलो नमस्ते साथीहरू, अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। नेपालकै पहिलो युट्युब च्यानल हो र यदि तपाईले पनि पोल्ट्री ह्याचरी मेसिन, सुकुटी मेसिन, डिहाइड्रेटर मेसिन र मेसिनको पार्ट्सहरूको बारेमा तपाईलाई पनि विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हाम्रो हौसला बढाउन अनुरोध गर्दै पुरा भिडियो हेरेर नछुटाउनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। जस्तो कुनै पनि किसानले या त चल्ला किन्छ या त आफैले ह्याच गर्नको लागि ठुल्ठुलो ह्याचरीमा भर पर्छ। साथीहरू, आजको समय भनेको तपाईँ आफैले गर्ने समय हो। अर्ग्यानिक उत्पादन गर्नुहुन्छ भने जसले नि किन्छ, नेपालीहरू यति सजग भइसकेका छन् कि अर्ग्यानिक चिजहरू प्रायले खोज्छन्। तर पनि हामीले विदेशी सामानहरू, विदेशी वस्तुहरूमा भर पर्ने अवस्था आएको समयमा पनि मैले के प्रसङ्ग जोड्दैछु भन्दाखेरि तपाईँले आफैले हुन्छ राम्रो स्याहार गर्न सक्नुभएको छ भने तपाईँले चल्ला आफैले पनि राम्रो कुराल्न सक्नुहुन्छ। हामीले उत्पादन गरेका मेसिनहरूमा तपाईँले सजिलै राम्रो परिणाममा उत्पादन गर्न सक्नुहुन्छ। विभिन्न मूल्यमा हामीले 4,000 लिएर 25,000सम्मका मध्यमवर्गीय किसानका लागि उपलब्ध गराएका छौँ। त्यस्तै योभन्दा ठुलो मेसिन चाहिन्छ भने त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै चल्लालाई कति पर्छ नेपाली बजारमा म त्यो भिडियो बनाउँछु। फेरि ह्याचरीवालाहरूले कतिमा बेच्छ भन्दाखेरि जति अन्डाको मूल्य हुन्छ, मानौ कुखुराको अन्डाको मूल्य 20 रुपियाँदेखि लिएर 30 रुपियाँसम्म पर्न आउँछ। सामान्य एकदमै कम भनेको भालेले आएको अन्डा तपाईँलाई उपलब्ध हुने भनेको 20 रुपियाँमा हो। त्यो 20 रुपियाँ या त 30 रुपियाँ, म्याक्सिमम् 30 रुपियाँसम्म लिन्छ र कतै कतै योभन्दा माथि पनि लिन्छ। एकदमै अर्ग्यानिक तरिकाले पालेको छ भने उसले 50 रुपियाँसम्म लिन्छ। मानौ अहिले 25 रुपियाँ लिइरहेको छ, बेचिरहेको छ। कोही किसानले 25 रुपियाँमा अन्डा दिन्छ भने ह्याचरीवालाले 2 गुणादेखि लिएर 4 गुणा महँगोमा चल्ला बेच्छ। मैले स्पष्ट पार्न खोजिरहेको छु भन्दाखेरि तपाईँले थोरै कुखुरा पालेर आफै व्यवसाय गर्न चाहनुहुन्छ भने चल्ला किनेको फाइदा। तर रेगुलर रूपमा तपाईँले उत्पादन गरेर आफैले चल्ला उत्पादन गरेर बेच्न चाहनुहुन्छ, हुर्काउन चाहनुहुन्छ, माउ पाल्न चाहनुहुन्छ भने तपाईँले सानो ह्याचरी राख्नुभयो भने एकदमै उपयुक्त हुन्छ। किन भन्दाखेरि बारम्बार अरूबाट चल्ला किन्दाखेरि तपाईँलाई महँगो पर्न जान्छ। तर आफैले उत्पादन गर्दाखेरि तपाईँले सस्तोमा उत्पादन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यदि तपाईँसँग अन्डा छ भने वा तपाईँले आफ्नो घरमा बिजुली जोड्नु भएको छ भने हाम्रो मेसिनले तपाईँलाई, तपाईँको परिवेशलाई अर्थात् नेपालीलाई हुने खालको हामीले मेसिन डिजाइन गरेका छौँ, उत्पादन गरेका छौँ। त्यही भएर तपाईँले निर्धक्कसँग मेसिन पनि चलाउन सक्नुहुन्छ। यदि व्यवसाय गर्न चाहनुहुन्छ भने, होइन भने तपाईँले थोरै कुखुरा रहरको लागि मात्रै पाल्नुहुन्छ भने चल्ला किनेको जाति। आजको भिडियोमा मैले के कति प्रश्न पार्न सकेँ वा सकिनँ। यदि तपाईँलाई हाम्रो युट्युब च्यानलमा कस्तो खालका भिडियोहरू आउनुपर्छ भनेर तपाईँलाई जिज्ञासा वा बुझ्न इच्छा लाग्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँसँग भएका मेसिनहरू रिपेयर गर्नुपर्ने छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले घोषणा गरेका छौँ, यदि हाम्रो मेसिनले तपाईँलाई चल्ला कोराल्न सकेन र तपाईँले हामीलाई मेसिन फिर्ता दिनुभयो भने हामीले तपाईँलाई 100% रकम उपलब्ध गराउँछौँ। र यसका लागि तपाईँले हामीलाई विभिन्न किसिमका भिडियोहरू चाहिँ सेयर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले भिडियो, ग्राहकले, उपभोक्ताले मलाई भिडियो उपलब्ध गराइदिनु भएन। त्यही भएर मैले चाहिँ यो कन्डिसन राख्नु परेको, भिडियो चाहिँ उपलब्ध गराउनु होला भनेर। किन भन्दाखेरि मलाई चाहिँ कसले प्रयोग गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ त्यो पनि भिडियोमा उल्लेख भयो भने मैले प्रसारण गर्न सक्छु उहाँको अनुमति लिएर। त्यही भएर सकेसम्म तपाईँले भिडियो बनाइदिनुहोस्, पठाइदिनुहोस् र यदि कुनै जिज्ञासा छ भने सिधै कल गर्नु।
यदि तपाईँहरूलाई पनि मेसिनसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा सानादेखि ठुला खालका ह्याचरी मेसिनहरू चाहिएमा अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अबिराम एग्रोटेकले ह्याचरी मेसिन, इलेक्ट्रोनिक पार्ट्स र सुकुटी मेसिन विगत 2 वर्षदेखि उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। साथै तपाईँसँग भएको मेसिन मर्मत सम्भार गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ अबिराम एग्रोटेकलाई।